नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। हामी यस्तो समयको सङ्घारमा छौँ कि आज 27 गते, भोलि 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदैछन्। नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरूले व्हिप जारी गरेका छन् कि प्रधानमन्त्रीको विपक्षमा मतदान गर्नका लागि। सरसर्ती हेर्दा अङ्कगणितको हिसाबले प्रचण्ड 63 सांसदको समर्थनमा सीमित रहनेछन्। लाग्छ प्रचण्डको सरकार ढल्नेछ र भोलिदेखि प्रचण्ड भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको रूपमा परिचित हुनेछन्। तर प्रधानमन्त्री को हुनेछ? काङ्ग्रेस र एमालेको सहमतिलाई आधार मान्ने हो भने प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्रीको रूपमा केपी ओली आउनुपर्ने हो। नेकपा एमालेका मान्छेहरूलाई अहिले पनि आत्मविश्वास छैन, केपी ओली स्वयंलाई आत्मविश्वास छैन। उनी बुढा नीलकण्ठ पुगेर 2 घन्टा देउबासँग वार्ता गरेका छन्। देउबाले गरेको सहमतिबाट म 1 इन्च पनि तल हट्दैन, प्रधानमन्त्री केपी ओली नै हो भनेर नेपाली काङ्ग्रेसको संसदीय दलबाट निर्णय गराएका छन्। 76-2 अनुसार हुनुपर्छ भनेका छन्। तर मान्छेहरू विश्वास मान्न तयार छैनन्। अन्तिम घडीमा आएर जे पनि हुनसक्छ भनिरहेका छन्। के साँच्चीकै केपी ओली प्रधानमन्त्री हुनेछन् या हुने छैनन्? के हुनेछ 28 गतेको नतिजा? प्रचण्ड प्रधानमन्त्रीबाट आउट भइसकेपछि देशले प्रधानमन्त्री त खोज्ला नि। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। नेपालमा को प्रधानमन्त्री बन्ने, को प्रधानमन्त्री नबन्ने मात्रै होइन, को सिडिओ बन्ने, को सिडिओ नबन्नेसम्म, को प्रहरी प्रमुख बन्ने, को नबन्नेसम्म शक्ति राष्ट्रहरूको दबाव र प्रभाव रहने गर्दछ। प्रधानमन्त्री जस्तो कुरामा भू राजनीतिले कतिको चलखेल गर्ला? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी रसिया पुगे र भू राजनीतिका विषयमा उनले गम्भीर छलफल गरेका कुराहरू सार्वजनिक भए। के हुनेछ नेपालको संसदमा 28 गते? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्याम बस्नेतसँग हामी यसको उत्तर खोज्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्याम बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद। एमालेहरूमा आत्मविश्वास हराएको हो, एमालेका नेतागणहरूलाई आज पनि विश्वास छैन। यति बेला पनि बाहिर उनीहरूले नेकपा एमालेको अध्यक्ष केपी ओली प्रधानमन्त्री बन्छन्, काङ्ग्रेसको समर्थन रहन्छ भनेर कृतिएर ओठे बोली बोले पनि कता कता मनमुटुमा छातीको देब्रे पाटोमा मुटु धडक धडक गरेको जस्तो। केपी ओली कतै प्रधानमन्त्री नबन्ने त होइनन्, प्रचण्डले षड्यन्त्र गर्ने त होइनन्, भू राजनीतिले प्रभाव पार्ने त होइन भनेर अनौपचारिक रूपमा चिया गफमा हामीसँग पनि कुरा गर्छन्, यहाँसँग पनि गर्छन् होला सायद। के लाग्छ यहाँलाई, 28 गते प्रचण्ड त बहिर्गमन भएर घर जालान्, प्रधानमन्त्री को हुनेछ? मैले यहाँबाट सुरुवात गरेँ। तपाईँले आइतबारसम्म नयाँ सरकार पाउनुहुन्छ त्यो चाहिँ म भनिदिन्छु हगि। प्रधानमन्त्री पनि आइतबारसम्म होइन, प्रधानमन्त्री त भोलि नै टुङ्गो लागिहाल्छ, यो छोड्नुहोस् कि कुरा। तपाईँले विश्वासको कुरा गर्नुभयो नि त, त्यहीँबाट सुरु गरौँ। जुन देशको जनता निराश हुन्छ, जसमा विश्वासको कमी हुन्छ, जसलाई चाहिँ आश मरेको हुन्छ, त्यस्तो जनतालाई कस्तो नेता चाहिन्छ? त्यस्तो नेता चाहिन्छ जसले जसमाथि उसले आफैमाथि विश्वास होस् क्या, कि म यो जनतालाई पार लाउन सक्छु, यिनीहरूका चाहिँ जे जति समस्या छ त्यसलाई समाधान गर्न सक्छु भन्ने, त्यस्तो किसिमको नेता चाहिन्छ, आत्मविश्वास भएको। जस्तो इन्डिया 300 वर्ष अङ्ग्रेजको गुलाम भएर बस्यो, महात्मा गान्धी जस्तो एउटा आत्मविश्वास भएको, दृढ सङ्कल्प भएको, लक्ष्यतिर चाहिँ एकदम दृढ भएर अगाडि बढ्ने त्यस्तो नेता भएको हुनाले इन्डियाले आजादी पाए। 7 सालमा त्यसैको रियाक्सनको रूपमा 7 सालमा हामीले पनि 103 वर्षको राणा शासनबाट चाहिँ छुटकारा पायौँ। त्यसमा हाम्रो बिपी कोइराला, मातृका प्रसाद कोइराला, सुवर्ण शमशेर, गणेश मानजी, कृष्णप्रसाद भट्टराईजी, पुष्पलालजी, त्यस्ता त्यस्ता नेता र राज संस्थाले पनि एउटा दृढ निश्चय गरेको हुनाले 7 सालमा हामीले एउटा परिवर्तन पायौँ। पायौँ कि पाएनौँ? 46 सालमा गणेश मानजी, किशनजी, गिरिजाबाबु जस्ता दोहरा नेता, मनमोहनजीहरू जस्ता दोहरा नेता भेटेको हुनाले हामीले पञ्चायतबाट चाहिँ चेन्ज पायौँ। पायौँ कि पाएन? 62 सालमा पनि गिरिजाबाबु हुनुहुन्थ्यो, किशनजी हुनुहुन्थ्यो, यी सबै भएर फेरि एकपल्ट चाहिँ
हामीहरूले एकतन्त्रीय राजा राजतन्त्रबाट पनि मुक्ति पायौँ पायौँ कि पाएनौँ। त्यस कारणले दृढ नेता चाहिन्छ। आज यो नेपालको इतिहासमा भोलि एउटा नयाँ पन्ना खुल्दैछ। हेर्नुहोस् के पन्ना खुल्दैछ भने हामीले बाह्र बुँदेबाट मुक्ति पाउनको लागि ढोका खुल्दैछ। किन भन्नुहुन्छ भने अब संविधान संशोधन भनेको मतलब यो बाह्र बुँदे जुन सहमतिको दस्तावेज छ त्यसबाट हामी मुक्ति पाउँदैछौँ। हामी यो मिलिजुली सरकार बाँडीचुडी खाने मिलिजुली बस्ने संविधान भनेको भन्दा माथि हुने चार नेता पाँच नेता पार्टी सर्वोपरि हुने 3 करोड जनता चाहिँ निराश भएर चाहिँ दिनको 2500 बाहिर जानुपर्ने विद्यार्थीले पढ्न नपाउने बाहिर नगइकन उच्च शिक्षा नपाउने आत्मविश्वास आत्मसम्मान भएको मान्छेले नेपालमा बस्न नसक्ने त्यस्तोबाट यो देशबाट निक्लिने एउटा ढोका खुलेको छ। त्यो ढोकाबाट खुल्दाखेरि ती गरिब जनताको मसिहाको कसले गर्दैछ यो चिज त्यो आत्मविश्वास दृढता आउने अबको प्राइम मिनिस्टर उसलाई सपोर्ट गर्ने मन्त्रीमण्डल उसलाई सपोर्ट गर्ने न्यायपालिका उसलाई सपोर्ट गर्ने प्रशासन उसलाई सपोर्ट गर्ने सुरक्षा फौज त्यसअनुसारले परिचालन गर्न सक्छ कि सक्दैन त्यो नेताले कुरा यहाँनिर छ। हेर्नुहोस् उमेर भाइ किनभने अब ढोका खुलेर तपाईँको बाटो अगाडि बढिसक्यो। जस्तो अहिले बाढीको बेला छ कोसीको ब्यारेजको चाहिँ ढोका खुलेको छ नि अब त्यो पानी त रोकिँदैन नि त्यो बगेर त समुद्रमा नगइकन त्यो पानीको बेग रुक्दैन नि समुद्रमा पुगेपछि त्यो ठन्डा हुन्छ त्यसको बेग कम हुन्छ साइन्सले त्यो भन्छ। आज नेपालको यो बाह्र बुँदैले जमाएर राखेको जुन फोहोर थियो त्यो फोहोरबाट बाहिर निस्किसक्यो। हेर्नु आज हामीलाई कस्तो नेता चाहिएको छ फरवर्ड लुकिङ फरवर्ड मुभिङ फरवर्ड थिङ्किङ र फरवर्ड प्लानिङ र फरवर्ड लुक वर्किङ त्यस्तो नेता चाहिएको छ। पछाडि हेरेर अगाडि कुद्न खोज्यो भने त लड्छ नि त। आज 13 वर्ष 18 वर्ष जुन भयो त्यो के भयो के भयो भनेदेखि यिनीहरू मात्रै अगाडि बढेर हामीलाई चाहिँ ढोका छुनेर राखिदिए जनतालाई। आज त्यसैबाट मुक्ति पाउनको लागि उकुस मुकुस भएर यो एउटा मौका आएको छ। यसमा धेरैको देन छ। हेर्नुहोस् सबैभन्दा ठुलो देन यो 21st सेन्चुरीको टेक्नोलोजीको देन छ। त्यसमा तपाईँहरू त्यसको चाहिँ एउटा चाहिँ खम्बा हो। तपाईँहरूले मान्छेहरूलाई जागृत गरिदिनु भएको छ तपाईँहरूले त्यस्तालाई शिक्षित गरिदिनु भयो जसलाई स्कुलै चाहिँदैन जसलाई मास्टरै चाहिँदैन तिनीहरूलाई तपाईँले शिक्षित गरिदिनु भयो। जुन चिज यी पिएचडी पढेका हामी बुद्धिजीवी जसलाई जसलाई भन्छौँ तिनीहरूलाई कति वर्ष लाग्यो होला पिएचडी गर्न भन्नुहोस् त। तपाईँहरूको एउटा इन्टरभ्यूले त्यो पिएचडी गरेको बराबर ज्ञान चाहिँ आम जनताले पाएको छ। किन भन्नुहुन्छ भने भोगेका जानेका सबै मान्छेको तपाईँ इन्टरभ्यू लिनुहुन्छ र त्यसले जसले यो पीडा बुझेको छ जनताको त्यसको इन्टरभ्यू लिँदाखेरि त्यो सुन्नेलाई पनि के आउँछ भने ओहो मेरो पीडा यसले बुझेको रहेछ भन्ने त्यस्तो किसिमको चाहिँ अहिले परिस्थिति छ। त्यस कारणले हामी केमा चाहिँ आशावादी हौँ भनेदेखि अहिलेको जुन नेतृत्व आउँछ त्यो कस्तो आउँछ हामीले विश्वास जगाउँछ कि जगाउँदैन। तपाईँले नेतृत्व फरवार्ड चाहियो भन्नुभएको छ हरेक तरबाट फरवार्ड चाहियो। केपी ओलीलाई मान्छेले नचिने हो 3 पटक प्रधानमन्त्री भइसकेका छन् यसपछि हुने शेरबहादुर देउवा नचिने हो 5 पटक प्रधानमन्त्री भइसकेका छन्। केपी र शेरबहादुरले राम्रो के गरे भनेर एउटा कपीको पन्नामा राम्रो लेख्न थाल्नु भने केही भेटिँदैन त्यहाँ। अनि तपाईँलाई आशा छ 12 बुँदेको अन्तिम संस्करण सकिँदैछ
अब नयाँ चेन्ज आउँदैछ, केपी ओलीबाट के चेन्ज आउँछ? भोलि केपीको ठाउँमा शेरबहादुर आएर के चेन्ज आउँछ? प्रचण्ड थिए, के चेन्ज भएको थियो? प्रचण्डभन्दा केपी र शेरबहादुर कहाँनिर के मानेमा फरक छन्? अनि तपाईँले यति धेरै ठुलो आशा गर्ने, तपाईँ नै होइन, भारतमा चेन्ज आइसक्यो, भारतको सरकार आइसकेपछि त्यो टुल किटको पनि कुरा गर्नुभएको थियो, के अरे जयशङ्करको, जे चाहिन्छ त्यही प्रयोग गर्छ। ओली देउबा र प्रचण्डको त अब ठाउँ छैन भ्रष्टहरूलाई, तपाईँ नै हो नि, यी तिनजना नेताले त यो देशमा टेक्ने ठाउँ पनि पाउने छैनन् भनेको। अहिले पनि मेरो कतै ती सुरक्षित छन् लिङ्कहरू छ, कसरी पत्याउने? सुन्नुहोस् अघि अब स्वास्थ्यको कुरा गर्नुहुन्छ नि, शेरबहादुर देउबा मोदीसँग बस्दा रियाल छोडेको तपाईँले देख्नु भएको छ, उठ्न पनि सक्दैनन्। केपी ओली चार चारवटा किडनी बोकेर हिँडिरहेछन्, बरु यिनीहरूभन्दा त प्रचण्डै स्वस्थ थिए। जब चेन्ज आउँछ नि, हेर्नुहोस् अघि, जब तपाईँ घर सर्नुहुन्छ, एउटा घरबाट अर्को घरमा सर्नुहुन्छ, त्यसमा तपाईँको लेटेस्ट फेसिलिटिजहरू हुन्छ, हुन्छ कि हुँदैन? तपाईँका बुढापाका जो चाहिँ छन् उनीहरूले युज नगरे, त्यो त तपाईँले नयाँ घरमा लेटेस्ट फेसिलिटी पाउनुहुन्छ, तर तपाईँ पुरानै घरमा जानुभयो भने, तपाईँ एउटा कुरा त सुन्नुहोस्, मलाई तपाईँ बोल्नै दिनुहुन्न र म के भन्न खोज्दैछु त्यो नबुझिकन तपाईँले क्वेसन गर्दा तपाईँलाई नै अप्ठ्यारो पर्छ क्या उमेश भाइ, हगि, त्यहाँ जाँदाखेरि एडजस्ट गर्छ क्या, परिवार त छोडेर जाइँदैन नि। आज के छ, तपाईँले जहाँसम्म इन्डियाको कुरा गर्नुभयो होइन, जयशङ्करको कुरा गर्नुभयो, उनीहरूको त किट बक्स त खुलिसक्यो नि। आज बिहान हेर्नुहोस्, आज बिहान मोदी फर्केर आइसक्यो, आजै बिहान हो, आजै उनीहरूको बजेटको डिस्कसन छ, ऊ त एक घन्टा पनि विश्राम गर्दैन। हेर्नुहोस्, त्यस्तो हुनुपर्छ फरवर्ड लुकिङ भनेको मतलब। तर हामीको चाहिँ बाध्यता के छ भन्नुहुन्छ भने, पुरानो सिस्टमलाई हामीहरूले रिनोभेट गरेर चाहिँ त्यसलाई चाहिँ अप टु डेट गर्नु परेछ। जस्तो पुरानो घरमा तपाईँले चाहिँ नयाँ किसिमको चाहिँ फेसिलिटी गर्नु, के अरे एडजस्ट गरेर या बनाएर त्यसमा तपाईँहरूले एडजस्ट गर्नुपर्छ नयाँ फ्यामिली। मैले भन्न खोजेको कुरा त्यो, अघि तपाईँलाई मैले अब तपाईँले यही चिज भनिहाल्नुभयो अघि, यसको मेन उद्देश्य संविधान संशोधन हो हगि। संविधान संशोधनमा अहिले ओली र प्रचण्डजी, के अरे माधव के भन्ना शेरबहादुरजी जो दुईजना छन्, यिनीहरूको कुरा सुन्दा, इभन शेखरको कुरा सुन्दा, यिनीहरू दुईजना दुईवटा चिज, एउटा चुनाव प्रणाली, एउटा राजनीतिक स्ट्रक्चर। अब तपाईँले टोक्यो भन्नुहुन्छ, अहिले केपी ओलीले हिजो मात्रै भनेका छन् काङ्ग्रेससँगको सहमतिमा संविधान संशोधनको कुरा भएको छैन, केपी ओली आज मात्रै गगन थापा बोलेका छन् एक दुईवटा दलले चाहेर मात्रै संविधान चलाउन सकिँदैन, के भन्नुहुन्छ? म तिनीहरू आउँछ, कुनै व्यक्ति पनि तोकेका छैन, उनले कल्याण श्रेष्ठतर्फ इङ्गित गरेर पनि बोलेको। कुरा त सुन्नुहोस् तपाईँ, हगि, यो शेरबहादुर र ओलीजीले तपाईँको विश्वास दिलाउन सकेको छैन, मैले त विश्वासबाट सुरु गरेँ नि। आज कति, भोलि अठाइस गते भनेपछि यिनीहरूको कुरा भएको 15-13 दिन हुन्छ, 17 गतेदेखि कुरा भएको, 11 दिन 15 गतेदेखि दुई चिवटा खाँदै सुरु भएको हो नि, अघि 13 दिनसम्म सरकारविहीन देश हुनुहुन्छ, तिनीहरू जनताले विश्वास कम भयो गर्छन् कि गर्दैन? नभए यत्रो प्रश्न तपाईँ सोध्नु पाउनुहुन्थ्यो, कसैले पनि सोध्न पाउने थिएन नि। 15 गते कुरा गऱ्यो, 17 गते चाहिँ के अरे आफ्नो आफ्नो पार्टीबाट यिनीहरूले त्यसलाई अनुमोदन गरा, 18 गते सरकार बनाइदिएको भए आज यी न विश्लेषकहरूले कुरा गर्न पाउँथे, न तपाईँहरूले यो प्रश्न सोध्न पाउनुहुन्थ्यो। यो कसले गर्दाखेरि यो प्रश्न सोध्न पाएको छ भने, शेरबहादुर र ओलीजीले गर्दाखेरि यो भएको हो नि। प्रचण्डले छोडिदिनु पऱ्यो नि त ठाउँ, तपाईँको गजब कुरा गर्नुहुन्छ। मैले तपाईँलाई जुन चिज दुनियाँमा चलेको चिज यहाँ नचलाएर यस्तो हो नि त, त्यस कारणले त्यो दृढ आत्मशक्ति छ कि छैन ओलीजी र शेरबहादुरजीले, त्यसको म विश्लेषण गर्न खोज्दैछु। हामीहरूले कति भर गर्ने र हामीले कहिलेसम्म भर गर्ने त्यो स्थितिमा तपाईँलाई म पुर्याउन जाँदैछु। हेर्नुहोस् है, एउटा त्यो गरेँ, अर्को ओलीजीले संविधान संशोधनको कुरै भएको छैन भनेर भने, या
आयोग गठन गर्ने भएको छैन भने यिनीहरूले के सोचेको छ भन्नुहुन्छ भने के संविधान संशोधन त्यो हाउसबाट मात्रै हुन्छ भन्ने ठानेको छ? संविधान संशोधन आधीभन्दा बेसी सडकबाट हुन्छ। हेर्नुहोस् कसरी हुन्छ, तपाईँलाई म बताइदिन्छु। अहिले दुर्गा प्रसाई एउटा प्रमिनेन्ट अभियानकर्ता छन्। अहिले उनको अस्ति मात्रै मैले एउटा इन्टरभ्यू, हिजो मात्रै हो क्या अरे मैले सुनेको, उनले यिनीहरूलाई कर गर्दैछन्। जस्तो ओलीजीको सबै पोल खोल्दैछन्, देउवाजीको पोल खोल्दैछन्, रविजीको पोल खोल्दैछन्, सबैको पोल खोल्दैछन् नि। एउटा प्रचण्डलाई चाहिँ किन छोएको छैन, त्यसमा म पछि आउँछु, किन होला भनेर है म इक्ज्याक्टली त भन्न सक्दिनँ। तर यसमा एउटा कि फ्याक्टर दुर्गाको पनि छ रोल यो संविधान संशोधनमा। हेर्नुहोस् आउँछ आफसे आप है, राजसंस्थावादी सडकमा आउँछ, राप्रपा सडकमा आउँछ, किनभने उसको स्ट्रेङ्थ हाउसमा पुग्दैन नि है। त्यसपछि गएर सनातन युवाले आउँछन्। यसमा केले चाहिँ ऊ गर्छ के अरे साथ दिन्छ भनेर भने इन्डियाको 3-point पोलिसी, जुन विदेश नेपालको प्रतिको जुन पोलिसी छ त्यो त लागू भइसकेको छ, तपाईँलाई फिल गर्नुभएको छ कि? पहिलो एन्टी इन्डियन एक्टिभिटी यहाँबाट हुन नदिने। अहिले लेटेस्ट हिजो मात्रै लद्दाखमा 150 किलो सुन समातियो। त्यसको मतलब के, लद्दाखबाट छिराउनु भन्दा नेपालबाट छिराउनु सजिलो छ नि त, किनभने यहाँ त सबै सेटिङ छ, त्योमा कन्ट्रोल भएको छ। एक त्यसले त्यो चिज देखाउँछ। अर्को चिज रिजनल सिक्युरिटीको विषयमा गहन कुरा भएको छ, चाइना र रसियाको बिचमा के कुरा भएको छ त्यो पनि भएको छ। दोस्रो कुरा के भएको छ भन्नुहुन्छ भने राजनीतिक स्थिरताको लागि यो मुभ कसले गरेको? तपाईँले सोच्नु भएको छ यी हाम्रा यी पोङ्गा पण्डितहरूले गरेको सम्झिनु भएको छ? तपाईँकोमा मैले हो कि कसकोमा हो आर खरेलको, पी खरेलको म सुन्छु क्या इन्टरभ्यूहरू है, म उहाँलाई मान्छु किनभने उहाँ एक प्रकारको अनुभवी एक्सपिरियन्स र जान्ने पत्रकार हुनुहुन्छ, त्यो चाहिँ म मान्छु। म उहाँसँग एउटा चिजमा चाहिँ सहमत छैन, उहाँ इन्डो र अमेरिकनले यो गर्यो भन्नुहुन्छ, हो कि होइन? हो कि अमेरिकाको ठाउँमा अहिले रसिया आइसक्यो, त्यस चिजमा चाहिँ म उहाँसँग सहमत छैन। आज अमेरिकामा बाइडन पनि भालुको कन्भर्ट भइसक्यो, ट्रम्प पनि भालुको कन्भर्ट भइसक्यो। हेर्नुहोस् त अमेरिकन जनताले दुइटैलाई मन पराएको छैन, तर के छ भने मजबुरीले बोक्नु परेको छ। तपाईँ अब आउने 4 वर्ष जुन नोभेम्बरपछि जनवरीबाट जुन सुरु हुन्छ 4 वर्ष कस्तो होला अमेरिका, तपाईँ कन्फ्युज अमेरिका हुन्छ। हेर्नुहोस् आज त्यो कन्फ्युज अमेरिकालाई काउन्टर दिनको लागि अहिले ब्रिटेनमा त नयाँ प्राइम मिनिस्टर आयो नि त, अहिले उसले इन्डियाको लागि के पाक काश्मीरको विषयमा एउटा वक्तव्य दिएको छ। उसले वक्तव्य के दिएको छ भने यो उनीहरूको इन्टरनल म्याटर हो, हामीले बोल्नु हुँदैन, पाकिस्तानले त्यसलाई जहिले पनि युएनमा उठाउँछ, यसलाई हामीहरूले इन्टरनेसनलाइज गर्नु हुँदैन भनिदिइसक्यो। के अरे फ्रान्समा नयाँ पार्लियामेन्ट बन्ने भयो, बन्ने हो कि भएन? एवं प्रकारले युरोप अब 100% एसियामा यो सेक्टरमा चाहिँ डिपेन्डेन्ट भइसक्यो। त्यस कारणले मैले पी खरेलजीसँग चाहिँ म केमा चाहिँ सहमत छैन भनेदेखि यो इन्डो अमेरिकन, अमेरिकनलाई त यहाँ नेपालमा ठाउँ दियो भने यो क्षेत्रमा शान्ति हुन्छ के? इन्डियाले अफगानिस्तान बनाउन खोजेको छ के? इन्डियाले चाहिँ यसलाई चाहिँ के अरे गाजापट्टी बनाउन खोजेको छ? छैन नि, त्यति बेकुफ छ। तपाईँलाई थाहा छ अहिलेको रसियामा के अरे मोदी जाँदाखेरि एउटा चार्ट दिएको थियो योभन्दा बेसी नगर्नु भनेर, थाहा छ मोदीले के भन्यो?
इन्डियाले हामी इन्डियाको मात्रै इन्ट्रेस्ट हेर्छ, हाम्रो इन्ट्रेस्ट तपाईँको इन्ट्रेस्टसँग कोलाइड गर्ने होइन, हाम्रो इन्ट्रेस्ट वर्ल्डको इन्ट्रेस्टसँग चाहिँ कम्प्रोमाइज गर्ने हो। अमेरिकन इन्ट्रेस्टको लागि हामी काम गरेन, वर्ल्ड पिसको लागि गर्ने हो भनेर भनिदियो। हेर्नुहोस् अघि त्यो यो चिज अहिले क्लियर भइसक्यो। मैले खालि पी खरेलजीको यसमा अलिकति जोड्न खोजेको कुरा के भने, अब यसमा प्लेयर रसिया छ अमेरिकाको ठाउँमा, होइन? त्यति भएपछि के हुन्छ? अब प्रचण्डजीको ठाउँ कहाँ? हाउसमा त उहाँ अल्पमतमा हुनुहुन्छ। माधवजीको ठाउँ कहाँ? के अरे रवि लामिछानेको ठाउँ कहाँ? यी तिनवटा पार्टी नै हुन् विरोध गर्ने, है? जसरी तपाईँ हामी यहाँ छौँ, वी आर हियर भनेर प्लेकार्ड लिएर माइती घरमा बसेका थिए कि थिएन? यिनै प्रचण्डजी हो, शेरबहादुर थिएन नि त्यसमा, यिनै माधव नेपाल हो कि होइन? यिनीहरू नै बसेका थिए कि थिएन? आज यिनीहरूले बस्ने त्यहाँ हो, तर उनीहरूले सौभाग्य चाहिँ के छ भनेदेखि त्यहाँ अलरेडी एक किसिमको चाहिँ आन्दोलन चलिराखेको छ। अहिले बर्सात भएर नभएको होला, तर दुर्गाप्रसाद भाइको पनि आन्दोलन चालु नै छ, सनातनीहरूको आन्दोलन चालु छ। यो सबैको जुन फोर्स छ नि, जब यिनीहरूले संविधान संशोधनको ढोका खोलेर दुईवटालाई मात्रै छिराउन खोज्छन् नि, के अरे चुनावको प्रक्रिया र पोलिटिकल स्ट्रक्चर, त्यो मात्रै छिराउँदाखेरि त्यो भिडले यो ढोका खोलेपछि ऊ छिस्किने खोल्नु न हो, छिस्किन खोलेपछि त मान्छेले धक्का लगाएर भित्र छिरिहाल्छ नि। त्यस बेला जसले यो अरू जनताको चाहिँ माग, जस्तो जनताको माग के हो? आर्थिक समस्या हल हुनु पऱ्यो, जनताको जीवधनको चाहिँ स्वीकृति के अरे सुरक्षा हुनु पऱ्यो, न्याय सुलभ हुनु पऱ्यो, के अरे प्रशासन जनतामुखी हुनु पऱ्यो, अब आउने संविधान जनताको हकको रक्षाको गर्न लागि हुनु पऱ्यो, न कि जनतालाई बाँध्ने किसिमको चाहिँ संविधान आउनु भएन। यी संविधान भनेको जनताको हकको सुरक्षा गर्ने चिज हो नि त, र नेताहरूले चाहिँ गलत नगरोस् भन्ने चिज हो, त्यो बाँध्ने नेतालाई बाँध्ने चिज हो, त्यस्तो आओस् भनेर त्यो भिडले भित्र पस्छ। त्यस बेलामा शेरबहादुरजीलाई त्यो भिडले किचेर मारिदिन्छ नि, ओलीलाई त्यो भिडले किचेर मारिदिन्छ नि, शेखरले पनि बुद्धि पुऱ्यायो भने शेखरलाई पनि किच्छ, गगनलाई पनि किच्छ। अस्ति मात्रै एउटा सत्सङ्ग इन्डियामा युपीमा सत्सङ्ग हुँदाखेरि भुइँको माटो चाहिँ टाउकोमा हाल्न, त्यो बाबा हिँडेको बाटोको चाहिँ माटो चाहिँ टाउकोमा हाल्ने भएर 121 किचेर मऱ्यो कि मरेन? त्यो कसले किच्यो? त्यो भिडले किच्यो नि, त्यो आस्थाको लागि कुदेको भिडले कुदे किचेको हो कि होइन? त्यस्तै यो परिवर्तन गर्ने जुन चाहिँ सडक तातेको छ, त्यो सडक तातेको भिडले ओलीजीलाई कहाँ पुऱ्याइदिन्छ, शेरबहादुरजीलाई कहाँ पुऱ्याइदिन्छ, के अरे रवि लामिछानेलाई कहाँ पुऱ्याइदिन्छ? खोज्न त अर्को दुनियाँमा जानु पर्ला नि तपाईँले, हामीले मुक्ति त्यो दिन पाउँछौँ। हेर्नुहोस् यिनीहरूले जुन यो सम्झेको छ कि हामी जे पनि गर्न सक्छौँ, हामीले अझ पनि जनतालाई बेकुफ बनाउन सक्छौँ भन्ने कुरा होइन नि। यो के छ भन्नुहुन्छ भने, इन्डियनहरू र विदेशी शक्ति, चाहे त्यो चाइना होस्, चाहे रसिया होस्, चाहे इन्डिया होस्, यी तिनटैले यहाँ चाहिँ स्थायित्व आउनको लागि एउटा पिसफुल बाटो खोजेको हो यिनीहरूलाई नै युज गरेर। तपाईँले एउटा चिज चाहिँ लेखेर राख्नु, सबै नेपाली र यी नेताहरूले के सोच्नु भनेर, एमसिसी पास भएको त तपाईँ सबै हाम्रै आँखाको अगाडि छ कि छैन? छ। कस्तो विरोध गर्थे, आकाशै खस्ला जस्तो, अमेरिकन सैनिक आइसक्यो भनेर कस्तो टिभीमा आउँथ्यो कि आउँथेन? अहिले जस्तो राजालाई बुझाइसक्यो, राजा आइसक्यो भनेर अहिले हेडलाइन्स त छ्यापछ्याप्ती छ कि छैन? त्यस्तै यिनीहरूले अमेरिकन त्यो एमसिसी पास भयो कि भएन? कसले पास गरायो एमसिसी? जनताले सडकबाट गरायो? जनता त विरोधमा थियो नि त, नाक समातेर चाहिँ हातले चाहिँ सही गर्न लगायो कि लगाएन? त्यस कारणले अबको संविधान चाहिँ जनताको लागि, नेपालको लागि र यो क्षेत्रको लागि,
भएन भने के हुन्छ भन्नुहुन्छ भने यिनीहरूलाई यो देशबाट खिच्छ या भिडले खिचेर मार्छ। त्यस्तो अवस्थामा देश पुगेको हुनाले त्यो चिज अब त्यस्तो अवस्थामा देश पुगेको छ, त्यो अवस्थामा पुगेको देशलाई सही बाटोमा ट्र्याकमा लिगमा ल्याउनको लागि केपी ओली सफल होला नि त। केपी ओलीलाई युज गर्छ। अब हेर्नुहोस् केपी ओलीको बोली र पहिलेको केपी ओलीको बोली र अहिलेको केपी ओलीको बोली फरक पर्छ। उनले आफ्नो जिद्दीपन आफ्नो त्यो जुन छ भनौँ न लहर छ आफ्नो आदत छ त्यो चेन्ज गर्नुपर्छ। त्यो चेन्ज हुन्छ तपाईँ हेर्दै जानु। बोली त चेन्ज होला, कार्यशैली चेन्ज होला त। कार्यशैली सायद चेन्ज भएन भनेदेखि तुरन्तै अर्को के गर्नै पर्दैन, उनलाई राजीनामा गर्न लगाउँछ। तपाईँ लेखेर अबको सिचुएसन यस्तो छ, अब न हाउसमा अविश्वास न विश्वास। उनले झन्डै दुई तिहाई हुँदा त कसैले ठेरेनन्। त्यो दुई तिहाई र यो दुई तिहाईमा जमिन आसमानको फरक छ। त्यो दुई तिहाई यो बाह्र बुँदेको दुई तिहाई थियो, यो के तेह्र बुँदेको हो त। यो निकासको चाहिँ दुई तिहाई हो। तपाईँले यसो भनिरहँदा मान्छेहरू पटक्कै विश्वास गर्दैनन् के। यो गिरीबन्धु टिकापुर जग्गा घोटाला नक्कली भुटानी शरणार्थी प्रकरणमा त्यो माछा समाउने बल्छी जस्तो यिनीहरूको घाँटीमा त्यो बल्छीले समाउँदै थियो, त्यसपछि हतार हतार अघि यहाँले भने जस्तो असार पन्ध्रमा दही चिउरा खाने बाहनामा सुरु भएको यात्रा अहिले केपीलाई प्रधानमन्त्री र त्यसपछि ओलीलाई प्रधान के अरे देउबालाई प्रधानमन्त्री बनाउने सहमतिसम्म पुग्यो। यो चाहिँ बेचैन झाँ पक्राउ परिसकेपछि अथवा बादलका छोरा पक्राउ परिसकेपछि त्यसपछिको छटपट्टिले उनीहरूलाई एक ठाउँमा ल्याएको हो भन्छन्। अनि तपाईँ कहाँ आशा गरिरहनु भएको छ भने के यिनीहरू त आफ्नो मुकुन्डो त्यो सुन्नुहोस् न उतारिने अवस्था आइसकेपछि सुन्नुहोस् त्यो तपाईँको सबै माने क्या यो सबैले डिस्कस गरेको कुरा मैले अरू ठाउँमा भने सायद तपाईँलाई पनि भनेको होला। यो उनीहरूलाई यति नगरेदेखि यिनीहरू आउँदै आउँदैनन्। एमसिसी त्यसै पास भएको छ के अरे सुन्नु भएन गिरिराजले भनेको एमसिसी सही नगरे त हामीलाई हेगमा लान्थ्यो भनेर सुन्नु भएको छ कि छैन। लीलामणिले लीलामणिले हो कि होइन त्यो त उनको मुखैले सुनेको हो नि, कसैले बनाएको चिज त होइन नि। यदि यो संविधान संशोधनमा यिनीहरू राजी नभएको भए प्रचण्डजी र अलीजी राजी नभएको भए यिनीहरूले नखुमा हुन्थे नि। त्यही छ हेर्नुहोस् र जब सडकमा चाहिँ अब के अरे हाम्रो प्रचण्डजी पनि सडकमा जान्छ नि त, राप्रपा पनि सडकमा जान्छ नि त, अरू हाम्रो के अरे रवि लामी छानेलाई पनि सडक, यिनीहरू त के छ भने जनता हाम्रो हो सडक हाम्रो हो भनिराखेका छन् नि। अब त गएर प्रुभ गर्नु पऱ्यो नि। उनीहरूभन्दा ठुलो भिड त्यहाँ लघु वित्तको सहकारीको के अरे मिटर ब्याजको के अरे पेमेन्ट नपाएको किसान दुध किसान किसानको उखु किसानको होइन यो के अरे निर्माण व्यवसायका चाहिँ लेबरहरूको गाडीहरूको साना दोकानहरूको रासनवालाको भिडले त पैसा पाएको छैन नि, यही सरकारले रोकेको छ नि त। त्यो भिडमा यहाँ को भन्छ के अरे प्रचण्डका गएर राजा मिल्ने होइन कि, त्यो भिडमा गएर प्रचण्ड मिल्ने हो अनि त्यो भिड सँगसँगै पस्ने हो संविधान संशोधनमा। ए राजाको भिडमा गएर प्रचण्ड मिल्न खोज्या हो सबैलाई बाँध्ने चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ राजसंस्था र हिन्दू के राष्ट्र आउँछ त्यसलाई हाउसमा कसले सपोर्ट गर्छ भन्नुहुन्छ भने कङ्ग्रेसले सपोर्ट गर्छ। प्रचण्ड राजाको भिडमा जाने हो अब त्यो भिड राजाकै प्रो राजा भिडमा नगएदेखि त अर्को ठाउँमा त खाली नै भए नभएपछि त तपाईँ बाँच्नको लागि त जहाँ मान्छे छ त्यहीँ नै जानु पऱ्यो कि परेन कि प्रचण्डले राजनीति छोड्नु पऱ्यो। तपाईँलाई म यहाँनिर एउटा बडा होइन मैले यहाँनिर एउटा बुझ्न नसकेको कुरा के तपाईँ 48 सालदेखिकै राजनीति मात्रै होइन कि तपाईँ त्योभन्दा अगाडिको पञ्चायतकालको राजनीतिलाई पनि राम्रोसँग जान्नुहुन्छ बुझ्नु म भोगेको छु भोग्नु भएको छ। ए बाबा एउटा प्रधानमन्त्रीको विश्वासको मत गुमाइसकेपछि अथवा समर्थन त्यो सामूहिक रूपमा अथवा तपाईँको संयुक्त सरकारभन्दा समर्थन दिएका दलहरूले समर्थन फिर्ता लिइसकेपछि त्यो व्यक्तिको राजनीति नै समाप्त हुन्छ,
त्यो व्यक्ति ध्वस्तै भएर जान्छ। कस्तो खालको तपाईँहरू केटाकेटी विश्लेषण गर्नुहुन्छ कि? अब धेरै अगाडि नजाउँ, 51 सालपछि धेरैपटक त्रिशङ्कु सरकार बनिएको छ, खिचडी सरकार बनिएको छ। कहिले काङ्ग्रेसको समर्थनमा सूर्यबहादुर प्रधानमन्त्री बनिएका छन्, कहिले एमालेको समर्थनमा लोकेन्द्रबहादुर प्रधानमन्त्री बनिएका छन्, त्यही बिचमा रापरपाकै समर्थनमा शेरबहादुर देउवा पनि प्रधानमन्त्री बनेका हुन्। अनि सरकार एउटा ढल्यो, शेरबहादुरको ढल्यो, लोकेन्द्रबहादुर बने, लोकेन्द्रबहादुरको ढल्यो, सूर्यबहादुर बने, त्यसपछि फेरि प्रधानमन्त्री बने त बाबा तिनीहरू त 60 सालपछि त। शेरबहादुर अहिले पनि प्रधानमन्त्रीका लागि मरिहत्या गर्दैछन्। प्रचण्ड आज कुनै दलले समर्थन फिर्ता ल्याएर प्रचण्डको सरकार ढल्यो भने राजाको शरणमा गइहाल्नुपर्छ, राजनीति समाप्त भइहाल्छ। मैले त्यही भन्नुभयो, सुन्नु सुन्नु, प्रचण्डलाई एमाले समर्थन फिर्ता ल्याइसकेपछि विपक्षीको बेन्चमा बसेर आउने चुनावमा फेरि चुनाव जितेर आएर ठुलो पार्टी बन्ने अवसर छैन। प्रचण्ड प्रमुख प्रतिपक्ष हुँदा अथवा विपक्ष हुँदा उनको राजनीति सकिने र राजाको भिडमा जानै पर्छ। अब म तपाईँलाई एउटा कस्तो खालको व्याख्या, कस्तो खालको विश्लेषण? अब म बोलौँ, तपाईँको अरू बोल्नु, तपाईँ मात्रै, मैले तपाईँलाई मात्रै भनेन, होइन होइन, विश्लेषक भनाउँदा अरू के भन्छन् भने प्रचण्डले अब राजा ल्याउँछन्, प्रचण्डले राजा हाई अलर्टमा। ए बाबा, एउटा समर्थनबाट सत्ता गुम्नु, अर्कोको समर्थनमा सत्ता बन्नु, फेरि भोलि प्रचण्ड सत्तामा आउनु, यो त स्वाभाविक प्रक्रिया होइन र यो व्यवस्थामा? राजै कहाँ जानुपर्छ? जब अस्वाभाविक परिस्थितिमा र अस्वाभाविक नेताले राज्य गर्छ यस्तो परिस्थिति आउँछ। म तपाईँलाई एउटा, अनि मैले श्याम दाईलाई मात्रै होइन क्या, समग्रमा सबै विश्लेषकहरूलाई उठाउन खोजेको प्रश्न के हो भने, यस्तो प्रचण्ड जस्तो सरकार त, मेरो जवाब चाहिँ सुन्नुहोस् न, तपाईँ अरू अरू विश्लेषकसँग तपाईँ नै कुरा गर्नु होला, तपाईँ नै सुन्नु होला, कतिपय त कुरै नगर्ने विश्लेषक छन् कि आफ्नो ठाउँमा हगि। मैले आजभन्दा 40-50 वर्ष पहिले, मलाई लाग्छ 50 वर्ष पहिले, मैले हेरल्ड रबिन्स भन्ने लेखक छ, अथर छ, म उसको फ्यान हो क्या, उसको द एडभेन्चरर्स भन्ने एउटा नोभल छ, बुझ्नु भएन, त्यो नोभलको थिम के छ भनेदेखि हाम्रै जस्तै पिछडेको एउटा देश है, डिक्टेटर राजा भन्नुहोस् या डिक्टेटर भन्नुहोस्, हामी कहाँ पनि राणाशाही थियो, थियो कि थिएन, त्यसपछि राजतन्त्र आयो पञ्चायतको रूपमा, आयो कि आएन हगि, त्यसपछि अहिले बल्ल बल्ल यो बहुदल भन्नुहोस् या के दल भन्नुहोस् अहिले भर्खर आएको हो, त्यहाँ विद्रोह हुन्छ क्या, हाम्रो माओवादी विद्रोह जस्तो गरेर एउटाले चाहिँ विद्रोह गर्छ, सशस्त्र विद्रोह गरेर त्यो डिक्टेटरलाई हटाएर उसले राज्य परिवर्तन गर्छ, त्यसपछि त्यो डिक्टेटर र त्यो डिक्टेटरका जो फलोअर्स छन् उनीहरूले के गर्छन्, उनीहरू त भोकाका हुन्छन् हो कि होइन, उनीहरूको आफ्नो आर्थिक व्यवस्था त राम्रो त हुँदैन, उनीहरूले सरकारी खजाना लुट्न थाल्छन्, देशको रिसोर्सेसहरू लुट्न थाल्छन् है, उनीहरूले आफूलाई पहिले पेट भर्न थाल्छ, जनताको जस्ताको तस्तै, जनता चाहिँ त्राहिमाम हुन्छन् अहिले हाम्रो नेपालमा भएको जस्तो, त्यसपछि नैतिक रूपमा यस्तोसम्म त्यो डिक्टेटर चाहिँ त्यो जो नयाँ क्रान्ति गरेर आएको डिक्टेटर भनौँ न है, हाम्रो नेपालमा जस्तो अब पञ्चायत हालेर आए सबै, नैतिक रूपले यति भ्रष्ट हुन्छ कि ऊ आफ्नै हाड नातामा शारीरिक सम्बन्ध राख्न थाले, सेक्सुअल आफ्नै इमिडिएट हाड नातामा, अनि जब समाजलाई चाहिँ त्यो अपाच्य भयो नि त, अनि त्यसको अगेन्स्टमा फेरि समाज उठ्यो, अनि त्यसलाई हटाइदिइसकेपछि त्यहाँ फेरि डेमोक्रेसी आयो, आज हाम्रो नेपाल ठ्याक्राकै त्यही हालतमा छ, यिनीहरूले सबै चिज गरे 48 सालदेखि, देशको ढिकुटी लुटे, देशको संसाधन लुटे, जति पनि नेचुरल रिसोर्सेस छ त्यो लुटे, त्यतिले नभएर हाम्रो जनता भेज पठाए, हेर्नुहोस् आज हामी के अरे एक प्रकारको खोक्रो देश छौँ, त्यस्तो अवस्थामा एउटा क्रान्ति चाहियो क्या, क्रान्तिको पनि प्रतिक्रान्ति, अहिले यो त्यही चिज त सुरु भएको छ त, यसमा हामी फर्चुनेट के छौँ भनेदेखि यो 21st सेन्चुरीको क्रान्ति हुँदैछ, 21st सेन्चुरीको चेन्ज हुँदैछ, जसमा तपाईँहरूको टेक्नोलोजीले काम दिन्छ, यसलाई परिणाममा पुर्याउनलाई टाइम लाग्दैन, यसलाई परिणाममा पुग्नलाई हामीलाई आफ्नो क्षेत्रीय जुन इन्भाइरोमेन्ट छ, पोलिटिकल इन्भाइरोमेन्ट छ, त्यसले दिन्छ, देश साइन्सको यो प्रगतिमा पिकमा पुगेको छ कि,
तपाईँ हामीलाई एडप्ट गर्नलाई पनि टाइम लाग्दैन. मैले तपाईँलाई सुरुमै भनिनँ, तपाईँहरूले बिना ट्युटरको बिना स्कुलको जनतालाई शिक्षित गरिदिइसक्नुभयो. त्यो मकै पल्दा पल्दा ऊ लेटेस्ट कुरामा चाहिँ इन्फर्म छ तपाईँहरूको कारणले. त्यो किटी गिटी कुर्ता कुर्ती पनि ऊ इन्फर्म छ. ऊ भाडा माझेर पनि देशमा के भइराखेको छ, आज तेलको भाउ के छ, आज खानेकुराको भाउ के छ, आज कहाँ पहिरो गयो, तपाईँहरूले अहिले त्यो चिज पुऱ्याइदिनु भएको छ कि छैन. आजभन्दा 40 वर्ष पहिले त्यो चिज थियो, छैन नि त. त्यस कारणले चेन्ज पनि अब छिटो छिटो आउँदैछ. अब हेर्नुहोस्, यो जुन अहिले मैले भने नि नयाँ नीति जुन अब लागू भइसक्यो, हेर्नु भोलिदेखि नयाँ सरकार जुन बन्छ, यिनीहरू पहिलो उस टेस्टमा त यिनीहरू फेल खाइसके, शेरबहादुरजी र के अरे ओलीजी. किनभने यो 13 दिन जुन बिताइदिए, यो त बहुत कष्टकर हो नि त नेपाली जनतालाई. त्यति मात्रै होइन, यहाँ मान्छेले मन पर्यो बोलेर दिमागमा पनि टेन्सन गरिदिए. हेर्नुहोस्, मानसिक टाढ्ना पनि दिएको छ कि छैन, पीड दिएको छ कि छैन. भोलि ओली हुन्छ कि शेरबहादुर हुन्छ कि देश कता जान्छ कि कहाँ जान्छ, हो तपाईँहरूको चिजले त यही चिज त गरिदिएको छ त. आम जनता भ्रमित भइसक्यो, अलिकति आश जागेको थियो, ठ्याक्राकै ऊ भइदियो. अब नेक्स्ट स्टेप के हुन्छ भोलि, जब पर्सिसम्म या जहिले सरकार भन्छ, अब जनता के हेर्दैछ भने, राजा ज्ञानेन्द्रले जसरी तुलसीगिरी र के अरे कृति भाउ र मण्डलले मन्त्रीमण्डल बनायो, त्यस्तै शेरबहादुरको भजन मण्डली आउने हो कि ओलीजीका भजन मण्डली आउने हो भनेदेखि त त्यस बेला अर्को क्रान्ति हुन्छ. यदि ज्ञानेन्द्रले के अरे तुलसीगिरी र गिरिजाबा के अरे कृतिबाबुलाई र मण्डलले सरकार चाहिँ नल्याएको भए, मन्त्रीमण्डल नल्याएको भए, त्यति छिटो जाने थिएन नि राजतन्त्र. यसले के देखाउँदैछ भन्नुहुन्छ भने, यिनीहरूको टेस्ट हुँदैछ. पहिलो टेस्टमा टाइम यिनीहरूले वेस्ट गरे, पहिलो त्यसमा यिनीहरूको नम्बर कटिसक्यो नि, विश्वास घटिसक्यो अलिकता भए पनि. त्यस्तै खाले जस्तो कृष्ण सिटौला, विष्णु पौडेल, आरजु देउवाकै नाम चर्चा, आरजु देउवा आउने हो भनेर भने यो देशको लागि होइन रहेछ, यो हामीलाई आँखाको छारो हो भने जनता थापाले त घोषणा गरिसके म मन्त्री हुन्न भनिसके, विश्वप्रकाशले घोषणा गरिसके मन्त्री हुन्न भनिसके. हो त नि, जबसम्म नीतिको कुरा आउँछ, म तपाईँलाई भित्री कुरा बताइदिन्छु. अब सुन्नु, शेरबहादुरजीले शेखर डक्टर शेखरलाई बोलाएर, तपाईँ डिप्टी प्राइम मिनिस्टर हुनुहोस्, रोजेको मन्त्रालय लिनुहोस् र तपाईँले चाहिँ कङ्ग्रेसको टिमको चाहिँ हेड गर्नुहोस् सरकारमा, तपाईँ कङ्ग्रेसको लिडर भएर जानुहोस् भनेर भन्दाखेरि, थाहा छ शेखरले के भने, के भने, अब तपाईँ सभापति, तपाईँले भनेको कसरी नमान्नु, मैले म तपाईँको चाहिँ के अरे कङ्ग्रेसको चाहिँ कार्यकर्ता हो, मैले त मान्नु पऱ्यो, नभए फेरि विद्रोह गर्यो भन्छन् या पार्टी फुटाउनपट्टि लाग्यो भन्छन्, अहिले पार्टीको एकताको जरुरत छ. तर म एक शर्तमा मात्रै जान्छु, त्यो के हो भनेदेखि, म तपाईँले भनेको मान्ने होइन, मेरो ब्रह्मले राष्ट्रहितमा जे हुन्छ त्यसैलाई मात्रै गर्छु म, त्योभन्दा अर्को चिज गर्दिनँ भनेपछि शेखरको नाम कट्यो. यी देखिँदैछ नि, भित्री कुरा म बताइदिन्छु. भोलि जनताले विश्वास गरेको, जनताले ओलीजीलाई शेरबहादुरजीलाई विश्वास गरिराखेको छैन नि, तर ओलीजी प्राइम मिनिस्टर हुँदाखेरि देश चलाउने जुन टिम आउँछ त्यो टिम ठिक भयो भनेर भने, अनि चाहिँ जनताले विश्वास गर्ने भयो कि भएन, तिनीहरूको एउटा फेल चाहिँ यो चाहिँ शेरबहादुरजीलाई र ओलीजीलाई मेरो यहीँ तपाईँकै मिडियाबाट यो च्यालेन्ज हो, यो सल्लाह भन्नुहोस् न है. अब किन ओलीजी भन्नुहुन्छ भने, अहिले एमाले नभइकन संविधान संशोधन हुँदैन, यो त मान्नुहुन्छ तपाईँ. कङ्ग्रेस र एमाले दुईवटा नमिलिकन संविधान संशोधन हुँदैन, दुईवटा दुई खेमामा हुने भयो हुने बित्तिकै संविधान संशोधन हुँदैन, जनता त फेरि निराश हुने हो नि त. यो एक प्रकारको इमर्जेन्सी जस्तो, जस्तो सेकेन्ड वर्ल्ड वारमा विन्स्टन चर्चिल जम्मा एउटा मात्रै सांसद हो हाउसमा, उसलाई प्राइम मिनिस्टर बनाएर अरू ठुल्ठुला पार्टीहरूले चाहिँ साथ दिएर चाहिँ त्यो नेसनल सरकार हो.
यसलाई नेसनल सरकारको रूप लिन सकेन भनेपछि यो सरकारको फेरि विकल्प खोज्छ नि त। तर संविधानमा कहाँ छ राष्ट्रिय सरकार? फेरिका संविधान, संविधानमा 46 सालको संविधानमा यो चिज थियो त, कसरी टेकेर गरे? 46 सालको त संविधानै थिएन नि, किन अन्तरिम सरकार बन्यो? अन्तरिम सरकार 47 सालको भन्नुहोस् न, 47मा संविधान फेरि तपाईँ काइती कुरा चाहिँ नगर्नुहोस् न। 47 सालको संविधान थियो कि थिएन? मैले 46 साल भने त्यसको मतलब मैले गल्ती गरेँ भन्ने कुरा नि, टङ स्लिप हो नि। 47मा कहाँ बन्यो त राष्ट्रिय सरकार? यतिका राष्ट्रिय सरकारको कुरा गरेको होइन, राष्ट्रिय सरकार परिस्थितिले बनाउँछ के। अहिले भन्नुहोस् न, सबै मिलेर राष्ट्रिय सरकार बन्यो, यहाँ अर्को पनि समस्या छ तपाईँलाई म भन्नु, यो 7 पार्टीले भोलि भोट हाल्दैछ के अरे अविश्वासमा, हो कि होइन? व्हिप जारी भइसक्यो, जस्ट अ मिनट, कङ्ग्रेस एमालेलाई छोड्नुहोस् हगि, त्यसपछि को छ? राप्रपा छ, राप्रपा छ हगि, त्यसपछि गएर उपेन्द्र यादवका 2 फ्याक्सन छन् छ कि छैन? महन्त ठाकुरजीको छ, त्यसपछि तपाईँको सिके राउतको छ, त्यसपछि अर्को त्यो के नागरिक उन्मुक्ति रेशम चौधरीको छ, यिनीहरूलाई मन्त्री दिँदाखेरि के आधारले दिने? जस्तो अहिले मोदीले अहिले संयुक्त सरकार बनाएको छ नि, गठबन्धन सरकारको हो नि त, इन्डियामा पनि हो कि होइन? त्यहाँ सबै पार्टीका मन्त्री छन् नि त, के बनाएको छ मोदीले थाहा छ? हाम्रो जुन प्लान हो, जुन विकासको प्लान हो, त्यसलाई अगाडि बढाउन सकेन भनेदेखि तुरन्तै चेन्ज हुनुपर्छ, आफ्नो इन्ट्रेस्ट राख्यो भने तुरन्तै चेन्ज हुनुपर्छ, त्यो शर्तमा दिएको छ नि। त्यो शर्त चाहिँ यहाँ लागू गर्न सक्छ कि सक्दैन? शेरबहादुरजी र ओलीजीले भन्नुहोस् त, के अरे मधेसी पार्टीहरू चाहिँ खान जाने जस्तो अशोक राईको भन्नुहोस् न, उसलाई खाने मन्त्रालय चाहियो कि त्यहाँ बहुमत पुऱ्याएर संविधान संशोधनको लागि जाने हो? त्यो चिज क्लियर हुनुपर्छ। जो त्यसमा मान्दैन त्यसमा चाहिँ उसलाई साथ दिनु के अरे साथ नलिए हुन्छ, बाहिर बस भनेर हुन्छ। त्यो त परिस्थिति आइसकेपछि त्यहाँ नगइदिन त राजनीति सिद्धिन्छ नि। त्यस्तो अवस्थामा यिनीहरूलाई प्रेसर पर्छ, हेर्नुहोस् त, भोलिको दिन हाम्रो लागि एउटा परिवर्तनको दिन हो हगि। अब तपाईँले देख्नुहुन्छ भोलि प्रचण्डले विश्वासको मत पाउने सम्भावना कहीँ कतै 63 छैन, त्यो त असम्भव भनिहाल्यो नि त। किन प्रचण्ड यसका लागि तयार भयो? केपी ओलीलाई रोक्न सकिन्छ कि भनेर? जस्तो हुन त यहाँ संविधानको विज्ञ होइन, संविधान सम्बन्धी यहाँले बहस गर्ने कुरा पनि होइन, तर सामान्य एउटा जानकारी राख्ने मान्छे हो तपाईँ। सुन्नमा आएअनुसार 76-2 अनुसार प्रधानमन्त्री भएका प्रचण्डले राजीनामा दिने हो भने 76-2 अनुसारै सरकार बन्थ्यो र त्यो केपी ओली बन्न सक्थे। अब विश्वासको मत का लागि प्रचण्ड लड्ने र उनले विश्वासको मत हारे पनि अब 76-2 अनुसार सरकार बन्न सक्दैन, 76-3 जानुपर्छ। उनी केपी ओलीलाई रोकेर शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बाटो अथवा काङ्ग्रेस बन्ने बाटो खोलिदिनका लागि लागिराखेका छन् र बालुवाटारमा बसेर उनले गरेको षड्यन्त्र यही हो। अब केपी ओलीलाई बन्न गाह्रो छ, अन्तिम आवरमा आएर प्रधानमन्त्री केपी ओली होइन शेरबहादुर देउवा हुनेछन् भनेर धेरैले भनिरहेको, यो कल्पना एमालेलाई पनि विश्वास छ। यो कल्पनाभन्दा बाहिरको चिजमा अहिले नजान्छु म तपाईँलाई, के भन्दैछु भने यो जस्तो सुकै तपाईँ अहिले शेरबहादुर भन्नुहुन्छ, ओली भन्नुहुन्छ, प्रचण्ड भन्नुहुन्छ, रवि लामिछाने भन्नुहुन्छ, माधव नेपाल भन्नुहुन्छ, यो के हो भन्नुहुन्छ भने पुरानो सोच र नयाँ सोचको 2 किसिमको, एकछिनलाई भन्नुहोस्, संविधान संशोधन पक्ष र संशोधन नगर्ने पक्षको बिचको द्वन्द हो यो हगि। अझ यसलाई इन्टरनेसनल इन्फ्लुएन्सको कुरा गर्ने हो भनेदेखि एन्टी इन्डियन र एन्टी चाइनिज फोर्स भनौँ न यसलाई है, यी दुइटैले बेकुफहरूले के बुझेको छैन नेताहरूले भनेदेखि, अब चाइना र इन्डियाले यहाँ चाहिँ के अरे स्थिरता ल्याउनुपर्छ र यो क्षेत्रमा हामी एक भएर के अरे शान्ति कायम गरेर अमेरिकनहरूसँग टक्कर लिनुपर्छ भनेर चाहिँ जब उनीहरूकोमा अन्डरस्ट्यान्डिङ भइसकेपछि कता चाइनिज र इन्डियनको कुरा आयो यहाँ त? संयुक्त रूपले यिनीहरूलाई गर्न लाउँछ, त्यस कारणले अरू चिज म जान्दिनँ, हेर्नुहोस् हगि, यो 2 र 3 कुरा जान्दिनँ। जुन चिज गर्दाखेरि संविधान संशोधन हुन्छ, फेरि मैले दोहोऱ्याएर के भने चुनावको प्रणाली र राजनीतिक स्ट्रक्चरले मात्रै हुँदैन, यहाँ त्यो संविधानमै
स्वतन्त्र न्यायपालिका हुनुपर्छ, यिनीहरूको हस्तक्षेप जस्तो नियुक्तिमा हस्तक्षेप हुनु भएन। पहिलो कुरा, जति पनि कन्स्टिट्युसन बडी छ, संवैधानिक बडी जति पनि छ, त्यसमा यिनीहरूको हस्तक्षेप हुनु भएन। त्यस्तै जस्तो अहिले इन्डियामा के भन्छ, अमेरिकामा इङ्ल्यान्डमा के भन्छ, त्यहाँ एउटा राष्ट्रिय के अरे चिन्तन भएको चाहिँ एड्मिनिस्ट्रेसन सिस्टम छ, त्यहाँ पोलिटिकल सिस्टमभन्दा दह्रो एड्मिनिस्ट्रेटिभ सिस्टम हुन्छ, त्यस्तोमा यो संविधानमा हुनु पऱ्यो। यही संविधानमा प्राइम मिनिस्टरदेखि लिएर भ्रष्टाचार गर्ने सबैलाई चाहिँ जेल हाल्ने त्यो प्रावधान हुनु पऱ्यो, ताकि हरेक पल्ट चाहिँ तपाईँ के अरे अदालतमा गएर तपाईँले उन्मुक्ति पाउन नपाओस्। त्यही संविधानमा हुनु पऱ्यो। अहिले इन्डियामा त्यही चिज गर्दैछ भ्रष्टाचार विरोधीमा, हेर्नुहोस् है, त्यस्तो चिज संविधान जहाँ पनि हुन्छ हेर्नुहोस् है, त्यो संविधान खोजेको छ। अहिले यिनीहरूले के गरे, जसलाई यिनीहरू संविधान भन्छन्, आज म बिचरा बाबुराम भट्टराईको एउटा इन्टरभ्यू सुन्दै थिएँ होइन, आदि हाफ फिल फुल र हाफ एम्टीको कुरा गर्दै थिएँ, आधी भरेको र आधी खाली ग्लासको कुरा गर्दैछ। उनले सधैँभरि गरे, जीवनभरि त्यही गरेर जाने भएछ, त्यसैले त मौन विक्रम हुँदैछन् त। अहिले होइन बाबुरामले त्यो कुरा गर्नु, होइन त्यसैले त मौन विक्रम हुँदैछन् त, त्योभन्दा बेसी नभनौँ होइन। त्यो त्यस्तो चिज अब हुँदैन क्या, किन हुँदैन भनेदेखि, यो समस्या अगर नेपालमा स्थायित्व आएन भनेर भने, यो क्षेत्रलाई समस्या छ भनेको, तपाईँको एउटा बडीमा एउटा घाउ हुन्छ एकछिनलाई भन्नुहोस्, त्यो घाउको टाइममै तपाईँले दबाई गर्नु भने त्यो घाउ त फैलिन्छ नि शरीरभरि। त्यस्तै नेपालमा शान्ति भएर या स्थिरता भएन भनेदेखि, अमेरिकन प्रेसर जुनलाई फाइट गर्नको लागि उनीहरू त करेन्सी चेन्ज गर्दैछन् नि, डलरबाट यिनीहरू आफ्नो करेन्सीमा नभए ब्रिक्स करेन्सी निकाल्न खोज्दैछन्, त्यहाँसम्मको यिनीहरू के अरे रेसिस्ट गर्दैछ अमेरिकनहरूलाई, हो कि होइन? यो चिज त अरूले पनि भनिराखेको छ नि त। त्यस्तो अवस्थामा नेपालमा चाहिँ यी जुन के अरे ओलीजीले रोकेर, शेरबहादुरजीले रोकेर, प्रचण्डजीले रोकेर हुन्छ, त्यसको नाटक त तपाईँले एमसिसीमा देख्नुभयो नि। एमसिसी भन्दा चाहिँ यो त राष्ट्रको कुरा हो नि त, त्यसमा यिनीहरूले हेर्दै जानुहोस्, त्यो बाहिरबाट आउँछ या एक्सपर्टहरूले बनाएको जुन हुन्छ। यसपालि चाहिँ जसरी त्यो पोको लुकाएको छ नि, 72 सालको चाहिँ यिनीहरू रायको पोको लुकाएको छ नि त, यो चाहिँ यसपालि ट्रान्सपरेन्ट हुन्छ तपाईँहरूको कारणले, कुनै चिज लुकेर छुप्छुप्दैन हेर्नुहोस्। भनेपछि यहाँ के चर्चा गरिँदैछ भने, प्रचण्डले यो विश्वासको मत लिनुको पछाडि उनी अझै पनि खेल्ने प्रयास गर्दैछन्, अन्तिम समयसम्म पनि उनी खुट्टो तान्नेछन्, र प्रचण्डलाई चाहिँ भू राजनीतिको राम्रोसँग जानकारी छ, र कतै न कतै भू राजनीतिको प्रभावका कारण अन्तिम आवरमा आएर फेरि प्रधानमन्त्रीमा रोकिन्छु कि भन्ने आशा छ भन्ने छ। त्यो होइन, के होइन, के हो बालुवाटारमा बसेर के हो भन्नुहुन्छ भनेदेखि, यहाँ अस्थिरता या संविधान संशोधन गर्न नदिने जुन शक्ति उनीहरूले सोचेको छ कि मलाई चाइनाले समर्थन गर्छ, यो इन्डियाले गरेको भनेको हुनाले चाइनाले मलाई समर्थन गर्छ, चाइना र इन्डियाले चाहिँ यो ठाउँमा चाहिँ नेपालमा चाहिँ स्थिरता खोजेको छ, त्यो चिज यिनीहरूको दिमागमा पसेको छैन। मैले अघि तपाईँलाई त्यो क्रान्तिको एउटा, त्यो त ल्याटिन अमेरिकन कन्ट्रीको हो नि सानो एउटा, त्यो ह्यारल्ड रबिन्सले लेखेको, जसरी जनताले बगाएर लगिदियो त्यो के अरे क्रान्तिको जुन नायक बसेर जसले चाहिँ राष्ट्रपति बन्यो, त्यस्तै त्यो जुन खराब चिज जति, चाहे त्यो 10 वर्षको जनयुद्ध किन नहोस्, 33 वर्षको के अरे भ्रष्टाचार किन नहोस्, यो जनताको वेभले बगाइदिन्छ, त्यस्तो अवस्थामा पुगेको छ प्रचण्डले। अब प्रचण्ड र रविको अब स्पेस कहाँ छ त, सडकमा, सदनमा छँदै छैन, यही भिडमा जुन अलरेडी सडकमा छ त्यही भिडमा उनीहरू नपसिकन उनीहरूको राजनीति स्पेस छैन, र यही भिडले त्यो संविधान संशोधनमा चाहिँ त्यो जुन ढोका खोलेको छ दुईवटा चिज पसाउनलाई। अब सत्ता गठजोडमा अथवा सत्ता ढाल्ने, सत्ता बनाउनेमा प्रचण्डको काहीँ काम लाग्दैन अब, छैन, उहाँको संविधानमा संविधानमा सही गर्ने बेलामा मात्रै काम हो। अब 84 अघि प्रचण्ड सत्ताको खेलमा लाग्ने छैन, 6 महिनामा त तपाईँले संविधान बनाएन भनेदेखि त
ओलीजीको मन्त्रीमण्डल तिनवटा राजीनामा हुन्छ, मन्त्रीले राजीनामा माग्छ, अरूको त कुरै छैन भने। अनि 84 अघि अब प्रचण्ड र रवि चाहिँ सत्ताको खेलमा लाग्दैनन्, लाग्दैन। अगर ओलीजीले डेलिभर गर्न सक्नु भएन र प्रचण्डको जस्तै गरेर म प्राइम मिनिस्टर छोड्नु भनेर भन्ने हो भने उहाँको बास अर्कै ठाउँमा छ। त्यसपछि शेरबहादुर ओलीले शेरबहादुरलाई यसरी ढुक्कसित छोड्लान् भन्ने लाग्छ तपाईँलाई विगत हेर्दा? त्यो र परिस्थिति अहिले परिस्थिति बेग्लै छ, छोडेनन् भने के हुन्छ? सुन्नुहोस् न, यो संविधान संशोधन यो जुन 36 साल 33 वर्षसम्म जुन यहाँ काम यिनीहरूले राजनीति गरेर शासन चलाए, त्यो र अहिलेको परिस्थिति के छ भन्नु छ भने अहिले एक प्रकारको क्रान्ति जस्तो हो क्या यो। जन उभार आएको छ, जन असन्तुष्ट भएको छ, जनता निराश भएको जनतालाई एउटा यो बाटो आश देखाइदिएको छ हो कि, त्यो ठाउँमा चाहिँ पुग्नको लागि जनता आफै बाहिर आउँछन् र यिनीहरूलाई चाहिँ गर्न कर लाग्छ क्या, लागेन भनेदेखि जीव धनको खतरा छ। प्रचण्ड केपी ओली प्रधानमन्त्री भने त पक्का भयो, पक्का छ त्यो, किनभने नि विरोध गर्ने भनेको यो रेडिकल चेन्ज हो नि त, विरोध गर्ने भनेको ओलीजी हो, ओलीजीलाई नै राखिदिइसकेपछि त दुई तिहाई पुग्यो नि। प्रचण्डजीलाई त त्यो गरेन भने जुन चिज लीलामणीले भनेको थियो त्यही फेरि त लागु भइहाल्छ नि, एक जाने डर हुन्छ, उहाँले त सही नै गर्नुपर्छ। रवि लामी छानेको जेल जाने डर हुन्छ, उसले पनि सही गर्ने। रवि लामी छाने जेल जाने डर, प्रचण्ड एक जाने डर होइन, जुन डरले यिनीहरूलाई एक गरेर यो अभियानमा ल्यायो, यो त विदेशीहरूले ल्याएको हो नि, यो त एउटा के अरे ट्रेलर त तपाईँले देखिराख्नु भएकै थियो नि डार्क फाइलमा, देख्नु भएको थिएन? त्यही त हो नि यो चिज त। रवि लामिछानेको पार्टीभित्रको तुष्टिकरण चाहिँ के लाग्छ यहाँलाई? जस्तो मुकुल ढकाल जसरी प्रस्तुत भए, रवि लामिछानेको पार्टीको भविष्य दूरगामी भविष्य देख्नुहुन्छ यहाँले? उनले चाहिँ यो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यो चाहिँ रवि लामिछाने क्लब हो भनेर बाहिर निस्के, आरोप पनि गम्भीर लगाएको। सही कुरा हो नि, म तपाईँलाई नै मैले भनेको होइन, यो साइबर पार्टी हो, यो जनताको पार्टी नै होइन नि। चारजना मिलेर एउटा षड्यन्त्र गरे, त्यसमा जनतालाई विश्वास गरे, जुन चिज प्रचण्डले गरेर 10 वर्ष जनयुद्ध गरे, जुन चिज शेरबहादुर र ओलीजीले चाहिँ जनतालाई आश देखाएर अहिले 33 वर्षसम्म राजनीति गरे, उसले 1.5 वर्षमा सिद्धियो उसको, किनभने मुकुलको राजनीतिक भविष्य मुकुल र सुकुल होइन, जो अबको जो राष्ट्रिय चिन्तनमा आउँदैन हगि त्यसको राजनीति छैन। अब वेभ बेग्लै आयो क्या, हरेक चिजको वेभ हुन्छ नि त होइन, त्यो अब चाहिँ राष्ट्रियताको वेभ र स्थिरताको वेभ छ, त्यो नभएन भने नेपाललाई अप्ठ्यारो छ, देशलाई अप्ठ्यारो छ, अहिले देशलाई अप्ठ्यारो पर्छ। अब केपी ओली प्रधानमन्त्री बन्लान्, आरजु देउबा मन्त्री बनाउन थाले, विष्णु रिमाल मन्त्री बनाउन थाले, तपाईँले भनेका जस्ता चट्टापट्टा मन्त्री बन्यो भने त मन्त्री बन्नकै लागि रहेछ भने बुझ्नु पर्ला होइन? उनीहरू फेरि उही प्रचण्डले अहिले नछोडेको जस्तो फेरि म के झुक्याउन सक्छु कि, मोदीलाई झुकाउन सक्छु कि, सीलाई झुक्याउन सक्छु कि, बाइडेनलाई झुकाउन सक्छु भने त्यो स्टेज पार भइसक्यो। अगर उनीहरूले चुस्त दुरुस्त र तुरन्तै निर्णय गर्ने गरिकन कुनै रिजल्ट 15 दिन मन्त्रीमण्डल भएको 15 दिनभित्र देखाउन सकेनन् भनेर भने त्यहीँबाट उनीहरूकै पार्टीले कङ्ग्रेस र एमाले नै ओलीजीको राजीनामा खोज्छ, बाहिर जानै पर्दैन हगि, के अरे शेरबहादुरजीको नेतृत्व खोज्छ, त्यहीँबाट हुन्छ, बाहिर जानै पर्छ। अब अन्तिममा तपाईँले मोदी भन्या हुनाले एउटा प्रश्न सोध्न मन लाग्यो। मोदी रसियाको भ्रमणमा गए, मोदी रसियाको भ्रमणमा जाँदाखेरि जेलेन्स्कीले युद्ध अपराधीको देशमा गएर मोदीले गला मिलाएकोमा विरोध गरे, पश्चिमा राष्ट्रले विरोध गरे, के हुन्छ अमेरिका पश्चिमा राष्ट्रसँग मोदीको सम्बन्ध? एउटा लोकतान्त्रिक मुलुकको एउटा नेता, दुईवटा बहुत इम्पोर्टेन्ट चिज भएको छ हेर्नुहोस्, यसैले त मैले मोदीको होइन, मोदीको काम गर्ने तरिका र उसको सोचको मैले प्रशंसा गर्छु, म व्यक्तिको प्रशंसा गर्ने होइन। जस्तो हाम्रो नेपालीहरू गएर त्यहाँ के अरे रसियन आर्मीमा भर्ना भएर यो लडाइँमा मरेका छन् कि छैन, त्यस्तै इन्डियनहरूलाई पनि लगेर भर्ना गरेको रहेछ, बुझ्नु उमेशजी, त्यो गरेको हुनाले उनीहरूले के गरे मोदीले भने तिनीहरूलाई त्यहाँबाट फर्काउनमा चाहिँ पुटिन राजी भयो, पहिलो कुरा। दोस्रो कुरा,
जेलेन्स्कीले नबुझेको कुरा, जेलेन्स्की र हाम्रा नेतामा के फरक, ऊ पनि एउटा जोकर हो, कमेडियन हो, यी पनि हाम्रा कमेडियन, एक्टर त हुन् नि, नेता भनेर जनतालाई झुक्याउने नेता त हो नि, त्यो त एक्टर त हो नि, त्यो त है। पुटिनलाई उसमा जुन उनीहरूको चाहिँ मिटिङ थियो, उनीहरूको त वान टु वान होइन, यतापट्टि उनीहरूका एडभाइजर थिए, यतापट्टि एडभाइजर, र ओपन थियो त्यो टेलिभिजनमा लाइभ टेलिकास्ट गरेको थियो। यो युद्धको युग होइन, हामीले डायलगबाट यसको निकास खोज्नुपर्छ, सोल्युसन खोज्नुपर्छ भनेर पुतिनलाई सिधै मुखैमा भनेको छ। यो त आयो, सुन्नुहोस् न, तर बुद्ध जन्मेको देशबाट हामी सन्देश दिन्छौँ भन्दा आज मोदी सर्वाधिक आलोचित भएको छ नेपालमा, बुद्ध जन्मेको मोदीको देशमा हो। उसले भनेको के हो, बुद्ध हिन्दुस्तानमा जन्मियो भनेको होइन, उसले के भन्यो भन्नुहुन्छ भने हामी युद्ध होइन, युद्ध होइन, बुद्धको के अरे ऊ भएको देश हो, बुद्धिज्म बुद्धले चाहिँ ऊ फैलाएको देश हो भने जन्मेको देशबाट सन्देश दिन्छौँ भनिरहेको छ। बुद्धको देश भनेको छ, बुद्धको देश त हाम्रो हो नि त। सुन्नुहोस् न, बुद्धको देश भए पनि सिद्धार्थ भएर बुद्ध हुन चाहिँ इन्डियै पुगेको हो, त्यो विवाद नगरौँ। सुन्नुहोस् न, मोदीले जहिले पनि पेल्न खोजिरहेको हुन्छ, योभन्दा अगाडि नि मोदीले बुद्ध जन्मेको नेपालमा होइन भन्ने दिन खोजेको छ। मोदी नेपालको भलो चाहने मान्छे होइन। तपाईँले एउटा कुरा भन्नु है, को चाहने यसमा तपाईँ डिस्कस गर्नु, यो चिज पनि होइन, मोदीले मोदी नेपालको लागि भलो चाहने मान्छे होइन। तपाईँले बुद्धको कुरा गरेको हुनाले मोदीले सभामा आएर यो बुद्धको देशमा मैले म आएको छु भनेर त उसले भनेकै छ आफ्नै मुखले। त्यसभन्दा अगाडि फेरि जापान गएर मोदी भारतमा जन्मे भनिसक्यो। सुन्नुहोस् न, म तपाईँलाई त्यही चिज भन्दैछु, चटकी त हो नि मोदी त, मोदी चटकै हो भने मोदीको चटक त इन्डियामा हो नि त, अहिले उसको चटक नेपालमा पनि लागु हुँदैछ, र त्यो चटकबाट चाहिँ हामीले चाहिँ नेपाललाई चाहिँ एउटा शान्त समृद्ध देश बनाऊ भनेको हुनाले अहिले भनौँ न ओलीलाई पनि किन छ भनेदेखि उनीहरू समृद्ध के नेपाल, सुखी र समृद्ध नेपाल, समृद्ध नेपाल भनेको छ कि छैन, ल गरेर देखा भनेको हो, यो अरू चिज केही पनि होइन। हस्, यो बुद्धको के अरे उसमा पसेर, कन्ट्रोभर्सीमा पसेर नेपालको भविष्यलाई चाहिँ तपाईँहरू जुन एङ्करहरू हुन्छ या टिभीवाला हुनुहुन्छ त्यसमा चाहिँ मिसगाइड गर्न नखोज्नु। हस् हस्, यो महत्त्वपूर्ण समय र सम्वादको लागि यहाँलाई हार्दिक धन्यवाद।